ओम शान्ति। आज बाबाको 2077 मङ्सिर 30 गते मङ्गलबार 15/12/2020 को महावाक्य। सार, मिठे बच्चे अब घर जानु छ। अब घर जानु छ। त्यसैले देह सहित देहका सबै सम्बन्धहरूलाई भुलेर देह सहित देहका सबै सम्बन्धहरूलाई भुलेर म एकलाई याद गर। म एकलाई याद गर, पावन बन। पावन बन। मिठे बच्चे अब घर जानु छ। त्यसैले देह सहित देहका सबै सम्बन्धहरूलाई भुलेर म एकलाई याद गर, पावन बन। प्रश्न: आत्माको सम्बन्धमा कुन चाहिँ एउटा महीन कुरा आत्माको सम्बन्धमा कुन चाहिँ एउटा महीन कुरा सूक्ष्म बुद्धि हुनेले नै बुझ्न सक्छ। सूक्ष्म बुद्धि हुनेले नै बुझ्न सक्छ। आत्माको सम्बन्धमा कुन चाहिँ एउटा महीन कुरा सूक्ष्म बुद्धि हुनेले नै बुझ्न सक्छ। कुन चाहिँ कुरा होला? आत्माको सम्बन्धमा यो जन्ममा हाम्रो आत्मामा यो बिस्तारै विकार शिक्षा चाहिँ लाग्दै जान्छ, बिस्तारै लाग्छ र त्यसलाई फेरि अब सङ्गममा बाबाले आएर यो हाम्रो ज्ञान दिइसकेपछि हामीले चाहिँ देश दिएको सर्व सम्बन्धलाई भुलेर यो बाबासँग मात्रै हाम्रो प्रीत जुट्यो, याद जुटेर यादको बलबाट फेरि बिस्तारै चाहिँ त्यो आत्मामा लागेको चाहिँ जुन क्रियाहरू कट हो त्यो पनि मेटिँदै जान्छ र आत्मसत्व प्रदान बन्छ भन्ने यो सूक्ष्म बुद्धिले चाहिँ बुझ्न सक्छ। उत्तर: पहिलो पोइन्ट, आत्मामा सियोमा जस्तै बिस्तारै बिस्तारै खिया लागेको हो। बिस्तारै बिस्तारै खिया लागेको हो। त्यो यादमा रहेपछि उत्रिँदै जान्छ। त्यो यादमा रहेपछि उत्रिँदै जान्छ। जब खिया उत्रिन्छ अर्थात् जब खिया उत्रिन्छ अर्थात् आत्मा तमो प्रधानबाट सतो प्रधान बन्छ। आत्मा तमो प्रधानबाट सतो प्रधान बन्छ।
अनि बाबाको आकर्षण हुन्छ। अनि बाबाको आकर्षण हुन्छ र बाबाको साथमा फर्केर जान सक्छ। र बाबाको साथमा फर्केर जान सक्छ। दोस्रो पोइन्ट, जति खिया उत्रिँदै जान्छ जति खिया उत्रिँदै जान्छ त्यति अरूलाई सम्झाउँदा उनीहरू खिचिन्छन्। यी कुरा धेरै सूक्ष्म छन्। जुन मोटो बुद्धि हुनेले बुझ्न सक्दैनन्। फेरि सुनौं। पहिलो पोइन्ट, आत्मामा सियोमा जस्तै बिस्तारै बिस्तारै खिया लागेको हो। त्यो यादमा रहेपछि उत्रिँदै जान्छ। जब खिया उत्रिन्छ अर्थात् आत्मा तमो प्रधानबाट सतो प्रधान बन्छ अनि बाबाको आकर्षण हुन्छ र बाबाको साथमा फर्केर जान सक्छ। दोस्रो पोइन्ट, जति खिया उत्रिँदै जान्छ त्यति अरूलाई सम्झाउँदा उनीहरू खिचिन्छन्। यी कुरा धेरै सूक्ष्म छन् जुन मोटो बुद्धि हुनेले बुझ्न सक्दैनन्। बाबाले प्रश्नमा सोध्नु भएको थियो कि आत्माको सम्बन्धमा कुन चाहिँ एउटा महीन कुरा, जुन कुरा सूक्ष्म बुद्धि हुनेवालाले मात्रै बुझ्न सक्छन् भनेर। र बाबाले उत्तरमा बताउनु भयो, आत्मामा जुन जसरी सियोमा खिया लाग्छ त्यस्तै आत्मामा पनि बिस्तारै बिस्तारै खिया लागेको छ र त्यो आत्माको खिया केवल बाबाको यादद्वारा नै उत्रिँदै जान सक्छ। र जब हाम्रो आत्माको खिया उत्रिन्छ तब हामी के भन्छौँ त, बाबातिर आकर्षित हुन सक्छौँ। आत्मा तमो प्रधानबाट सतो प्रधान बन्दै गएपछि बाबाको आकर्षण हुन्छ र बाबाको साथमा हामी घर फर्केर जान सक्छौँ। र जति हाम्रो खिया आत्माको खिया उत्रिँदै जान्छ त्यति अरूलाई सम्झाउँदा पनि के हुन्छ त, उनीहरू हामीतिर आकर्षित हुन्छन् अथवा उनीहरू खिचिन्छन्। र यी कुरा सबै के छन् त, सूक्ष्म छन्। यी धेरै सूक्ष्म छन् जुन मोटो बुद्धि हुनेवालाले बुझ्न सक्दैनन्। ओम शान्ति। भगवान नुवास, अब बुद्धिमा को आयो? ती जो गीता पाठशाला आदि छन् त्यहाँ उनीहरूलाई त भगवान नुवास भन्दा कृष्ण नै बुद्धिमा आउँछ। यहाँ तिमी बच्चाहरूलाई त उच्च भन्दा उच्च बाबा नै याद आउँछ। यो समय हो पुरुषोत्तम बन्ने सङ्गम। यो समयमा यो हो पुरुषोत्तम बन्ने सङ्गम युग। बाबाले बच्चाहरूलाई बसेर सम्झाउनुहुन्छ। देह सहित देहका सबै सम्बन्धहरूलाई भुलेर आफूलाई आत्मा सम्झ। यो धेरै आवश्यक कुरा हो जुन यस सङ्गममा बाबाले सम्झाउनुहुन्छ। आत्मा नै पतित बनेको छ, फेरि आत्मा पावन बनेर घर जानु छ। पतित पावनलाई याद गर्दै आएका छन् तर केही पनि जानेका छैनन्। दुनियाँमा
मनुष्यहरूले पतित पावन सीताराम भन्दै पुकार्दै आए, तर वास्तवमा पतित पावन को हुनुहुन्छ कसैलाई पनि थाहा छैन। मनुष्य बिल्कुलै घोर अन्धकारमा छन्। भक्ति हो रात, ज्ञान हो दिन। रातमा अँध्यारो, दिनमा उज्यालो हुन्छ। दिन हो सतयुग, रात हो कलियुग। अहिले तिमी कलियुगमा छौ, सतयुगमा जानु छ। पावन दुनियाँमा पतितको सवाल नै हुँदैन। जब पतित हुन्छन् अनि पावन हुने सवाल उठ्छ। जब पावन हुन्छन् पतित दुनियाँ याद पनि आउँदैन। अहिले पतित दुनियाँ छ, पावन दुनियाँको याद आउँछ। बाबाले भन्नुहुन्छ कि जब पावन दुनियाँ हुन्छ त्यहाँ पतित दुनियाँको कुनै याद आउँदैन र यही पतित दुनियाँमा नै फेरि पावन दुनियाँको याद आउँछ। पतित दुनियाँ पछिल्लो भाग हो, पावन दुनियाँ हो पहिलो भाग। त्यहाँ कोही पतित हुन सक्दैन। जो पावन थिए फेरि पतित बनेका छन्। 84 जन्म पनि उनीहरूको लागि बनिएको हो। यी गहन कुरा धेरै सम्झिनु पर्ने छन्। आधा कल्प भक्ति गरेका छौ, त्यो यति सजिलै छुट्दैन। हामीले आधा कल्पसम्म भक्ति गर्दै आएका थियौँ र त्यो भक्ति त्यति सजिलैसँग अझै पनि छुट्न सक्दैन भन्नुहुन्छ बाबाले। मनुष्य बिल्कुलै घोर अन्धकारमा छन्। करोडौँमा कोही निस्कन्छन्, मुस्किलले कसैको बुद्धिमा बस्छ। मुख्य कुरा त बाबाले भन्नुहुन्छ, देहका सबै सम्बन्धलाई भुलेर म एकलाई याद गर। आत्मा नै पतित बनेको छ, उसलाई पवित्र बन्नु छ। यो शिक्षा पनि बाबाले नै सम्झाउनुहुन्छ, किनकि उहाँ बाबा प्रिन्सिपल, सोनार, डाक्टर, वकिल सबै हुनुहुन्छ। यी नाम त्यहाँ रहँदैनन्। त्यहाँ यो पढाइ पनि रहँदैन। यहाँ पढ्छन् नोकरी गर्न। पहिला महिलाहरूले यति पढ्दैनथे। यो सबै पछि गएर सिकेका हुन्। पति मर्छ भने कसले सम्हाल्ने? त्यसैले महिलाहरूले पनि सबै सिकिरहन्छन्। सतयुगमा त यस्तो कुरा हुँदैन जसको चिन्ता गर्नु परोस्। यहाँ मनुष्यले धन आदि जम्मा गर्छन् यस्तो समयको लागि। त्यहाँ त यस्तो ख्याल नै आउँदैन जसको लागि चिन्ता गर्नु परोस्। यो कलियुगी दुनियाँमा मनुष्यहरूले धन जम्मा गर्छन् भविष्यको लागि, पछि बुढेसकालको लागि भनेर जम्मा गर्छन् र सतयुगमा यस्तो कुनै पनि चिन्ता गर्नु पर्दैन भन्नुहुन्छ। बाबाले तिमी बच्चाहरूलाई कति धनवान बनाइदिनुहुन्छ। स्वर्गमा धेरै खजाना हुन्छ। हिरा जुहारतका खानीहरू सबै भरपुर हुन्छन्। यहाँ जमिन बाँझो छ, त्यसैले त्यो तागत हुँदैन। उहाँका फुल र यहाँका फुलहरूमा रात दिनको फरक छ। यहाँ त सबै चिजहरूबाट तागत निस्केको छ। चाहे अमेरिका आदिबाट बिउ लिएर आउन् तैपनि तागत हुँदैन। धरती नै यस्तो छ जसमा बढी मेहनत गर्नुपर्छ। त्यहाँ त हरेक चिज सतोप्रधान हुन्छ। प्रकृति पनि सतोप्रधान हुन्छ। त्यसैले सबै चिज सतोप्रधान हुन्छन्। यहाँ त सबै चिज के छन्? तमोप्रधान छन्। कुनै चिजमा तागत हुँदैन। यो फरक पनि तिमीले बुझेका छौ। जब सतोप्रधान चिज देख्छौ त्यो त ध्यानमा नै देख्छौ। त्यहाँका फुल आदि कति राम्रा हुन्छन्।
हुन सक्छ उहाँको अनाज आदि सबै तिमीलाई देख्नमा आउँछ, बुद्धिले जान्न सक्छौ। उहाँको हरेक चिजमा कति तागत हुन्छ, नयाँ दुनियाँ कसैको बुद्धिमा आउँदैन। यस पुरानो दुनियाँको त कुरै नगर, गफ पनि धेरै लम्बा चौडा लगाउँछन्, त्यसैले मनुष्य बिल्कुल अँध्यारोमा सुतेका छन्। जब तिमीले बताउँछौ अब थोरै समय बाँकी छ, कोही त तिम्रा कुरामा हाँस्छन् पनि। यथार्थ रूपमा त उनीहरूले मात्र बुझ्छन् जसले आफूलाई ब्राह्मण सम्झन्छन्। बाबाले भन्नुहुन्छ कि हामीले कसैलाई बताउँछौँ अब समय एकदम थोरै मात्रै बाँकी छ भनेर सम्झाउँछौँ भने हाम्रो कुरा सुनेर अरू दुनियाँका मनुष्यहरू फेरि हाँस्न थाल्छन् भन्नुहुन्छ। र यथार्थ रूपमा उनीहरूले मात्रै बुझ्न सक्छन् जसले आफूलाई म सच्चा ब्राह्मण हुँ भन्ने सम्झन्छन्। यो नयाँ भाषा रुहानी पढाइ हो नि। जबसम्म रुहानी बाबा आउनुहुन्न कसैले बुझ्न सक्दैनन्। रुहानी बाबालाई तिमी बच्चाहरूले चिनेका छौ। उनीहरूले गएर योग आदि सिकाउँछन्, तर उनलाई सिकायो कसले? यस्तो त होइन रुहानी बाबाले सिकाउनु भयो। बाबाले त रुहानी बच्चाहरूलाई नै सिकाउनुहुन्छ। तिमी सङ्गम योगी ब्राह्मणहरूले नै बुझ्छौ। ब्राह्मण पनि उनै बन्छन् जो आदि सनातन देवी देवता धर्मका छन्। ब्राह्मण तिमी कति थोरै छौ। दुनियाँमा त किसिम किसिमका अथाह जातिहरू छन्। एउटा किताब अवश्य हुनुपर्छ जसबाट थाहा हुन्छ दुनियाँमा कति धर्म कति भाषा छन्। तिमीलाई थाहा छ यी सबै रहँदैनन्। सत्युगमा त एक धर्म एक भाषा मात्रै थियो। सृष्टि चक्रलाई तिमीले जानेका छौ, त्यसैले भाषाहरूलाई पनि जान्न सक्छौ। यी सबै रहँदैनन्, यी सबै शान्तिधाममा जान्छन्। यो सृष्टिको ज्ञान अहिले तिमी बच्चाहरूलाई मिलेको छ। तिमीले मनुष्यलाई सम्झाउँछौ, फेरि पनि कहाँ बुझ्छन् र? कोही ठुला व्यक्तिहरूबाट उद्घाटन पनि त्यसैले गराउँछौ किनकि प्रसिद्ध छन्, आवाज फैलिन्छ। वाह, राष्ट्रपति मन्त्रीले उद्घाटन गर्नुभयो। यी बाबा गए भने मनुष्यले कहाँ सम्झन्छन् र? परमपिता परमात्माले उद्घाटन गर्नुभयो, मान्दैनन्। कोही ठुलो व्यक्ति प्रशासक आदि आउँछ भने उसको पछाडि अरू पनि आउँछन्, यिनको पछि त कोही पनि आउँदैन। बाबाले भन्नुहुन्छ कि कुनै कार्यक्रमको उद्घाटन गर्नु पर्यो भने ठुलो व्यक्तिहरूलाई बोलाएर गर्यो भने के हुन्छ त, अरू सबै ओहो त्यस्तो कार्यक्रममा राष्ट्रपति मन्त्री आएर उद्घाटन गर्नुभयो भनेर अन्य अरू पनि आउने गर्छन्, उद्घाटन गर्नुहुन्छ अरे भनेर आउने गर्छन्। र यो मुरली बाबा ब्रह्मा बाबा जीवित हुँदाको, त्यसैले बाबाले भन्नुहुन्छ कि यी ब्रह्मा आएर ब्रह्माले उद्घाटन गर्नुभयो भने मनुष्यले बुझ्दैनन् कि परमपिता परमात्माले उद्घाटन गर्नुभयो भनेर बुझ्न सक्दैनन्, किनभने बाबा त गुप्त रूपमा आउनुहुन्छ। त्यसैले ठुला व्यक्तिहरूलाई उद्घाटनमा बोलाऊ भन्नुहुन्छ। अहिले यदि बुझेत भने त बाबाको पासमा भागेर आउँछन्। एउटाले बच्चीलाई भन्यो, जसले तिमीलाई यो सिकायो हामी डाइरेक्ट किन उहाँको पासमा नजाने? तर सियोमा खिया लागेको छ, त्यसैले चुम्बकले कसरी तान्छ? जब खिया पुरै निस्कन्छ अनि चुम्बकले तान्छ। सियोको एउटा कुनामा खिया लागेको छ भने पनि त्यति खिच्दैन, सारा खिया त पछि गएर नै उत्रिन्छ।
जब यस्तो बन्छौ अनि बाबाको साथ फर्केर जान्छौ। अहिले त चिन्ता छ, हामी तमु प्रधान छौँ, खिया चढेको छ। जति याद गर्छौ त्यति खिया सफा हुँदै जान्छ। अहिले हाम्रो आत्मामा धेरै खिया लागेको छ र यो खियालाई उतार्नको लागि केवल एक बाबाको यादबाट नै उतार्न सक्छौँ। बिस्तारै बिस्तारै खिया निस्कँदै जान्छ। खिया पनि यसरी बिस्तारै बिस्तारै चढेको हो नि, फेरि उत्रिन्छ पनि यसरी नै। जसरी खिया लागेको छ त्यसै गरी सफा पनि हुनु छ। त्यसको लागि बाबालाई याद पनि गर्नु छ। यादले कसैको खिया बढी उत्रिन्छ भने कसैको कम। बाबाको यादबाट नि फेरि कसैको खिया, आत्माको खिया धेरै उत्रिन्छ भने कसैको थोरै मात्रै उत्रिन्छ। किन त हामीले कति बाबाको याद गरेका छौँ, कति हाम्रो बुद्धि बाबामा लागेको छ भनेर। त्यसैले घटी बढी हुन सक्छ। जति बढी खिया उत्रेको छ त्यति उसले अरूलाई सम्झाउन सक्छ। यी धेरै सूक्ष्म कुरा हुन्। मोटो बुद्धि भएकाले बुझ्न सक्दैन। तिमीलाई थाहा छ राजै स्थापना भइरहेको छ। सम्झाउनको लागि पनि दिन प्रतिदिन युक्तिहरू निस्किँदै जान्छन्। पहिला कहाँ थाहा थियो र? प्रदर्शनी, म्युजियम आदि बन्छन्। पछि गएर हुन सक्छ अरू कुनै निस्कन्छन्। अहिले समय त बाँकी छ, स्थापना हुनु छ। निराश पनि हुनु छैन। कर्मेन्द्रियहरूलाई बसमा गर्न सक्दैनन् भने गिर्न पुग्छन्। विकारमा गयो भने फेरि सियोमा धेरै खिया लाग्छ। विकारमा जानले बढी खिया चढ्दै जान्छ। सतयुग त्रेतामा बिल्कुलै थोरै चढ्छ। फेरि आधा कल्प चाँडो चाँडो खिया चढ्छ, तल गिर्न पुग्छन्। त्यसैले निर्विकारी र विकारी भनिएको छ। पवित्रता देवताहरूको निशानी हो नि। बाबा भन्नुहुन्छ देवी देवता धर्म प्राय लोप भएको छ। निशानी त छ नि। सबैभन्दा राम्रा निशानी यी चित्र हुन्। तिमीहरूले यो लक्ष्मी नारायणको चित्र लिएर परिक्रमा गर्न सक्छौ, किनकि तिमीहरू यस्ता बन्छौ नि। रावण राज्यको विनाश, राम राज्यको स्थापना हुन्छ। यो राम राज्य, यो रावण राज्य, यो हो सङ्गम। अनगिन्ती पोइन्टहरू छन्। डाक्टरहरूको बुद्धिमा कति औषधिहरूको नाम याद रहन्छ। वकिलको बुद्धिमा पनि अनेक प्रकारका पोइन्टहरू हुन्छन्। टपिकहरूको त धेरै राम्रो किताब बन्न सक्छ। फेरि जब भाषण गर्न जान्छौ भने पोइन्टहरूमा नजर घुमाऊ। तीक्ष्ण बुद्धि भएकाले तुरुन्तै देख्छन्। पहिला त लेख्नुपर्छ, मैले यसरी यसरी सम्झाउनु छ। भाषण गरिसकेपछि पनि याद आउँछ नि, यसरी सम्झाएको भए राम्रो हुन्थ्यो। यी पोइन्ट अरूलाई सम्झाउँदा बुद्धिमा बस्छ। टपिकहरूको लिस्ट बनेको होस्, फेरि एउटा टपिक लिएर मनमनै भाषण गर्नुपर्छ वा लेख्नुपर्छ। फेरि हेर्नुपर्छ सबै पोइन्टहरू लेखिएका छन्। जति मेहनत गर्छौ त्यति राम्रो। बाबाले त सम्झाउनुहुन्छ यो राम्रो सर्जन छ, यसको बुद्धिमा धेरै पोइन्टहरू छन्। भरपुर भएपछि सेवा नगरी मजा आउँदैन। बाबाले भन्नुहुन्छ कि बुद्धिमा धेरै ज्ञानको पोइन्टहरू राखेर भरपुर भएपछि फेरि ज्ञान सुनाएन भने मजा नै आउँदैन। ऊ ज्ञान नसुनाइ रहन सक्दैन। तिमीले प्रदर्शनी गर्छौ भने
कहीँबाट 2-4 जना, कहीँबाट 6-8 जना निस्किन्छन्, कहीँ त एउटा पनि निस्किँदैन। बाबाले भन्नुहुन्छ कि प्रदर्शनी गरेर कुनै ठाउँबाट 2-4 जना आउलान्, कुनै ठाउँबाट 6-7 जना 8 जना आउलान् र फेरि कुनै ठाउँबाट कोही पनि आउँदैनन्। यस्तो हुन सक्छ भन्नुहुन्छ। हजारौंले हेरे कति थोरै निस्के, त्यसैले अहिले ठुला ठुला चित्रहरू पनि बनाइरहन्छौ। तिमी होशियार हुँदै जान्छौ। ठुला ठुला व्यक्तिहरूको के हाल छ त्यो पनि तिमीले देखेका छौ। बाबाले सम्झाउनु भएको छ, जाँच गर्नु छ, कसलाई यो ज्ञान दिनुपर्छ। जो मेरा भक्त हुन् उनीहरूको नाडी हेर्नुपर्छ। गीता पढ्नेलाई मुख्य एउटै कुरा सम्झाऊ, भगवान उच्च भन्दा उच्चलाई नै भनिन्छ। उहाँ हुनुहुन्छ निराकार। कुनै पनि देहधारी मनुष्यलाई भगवान भन्न सकिँदैन। बाबाले भन्नुहुन्छ कि गीता पढ्नेहरूलाई मुख्य एउटै कुरा सम्झाउनु छ कि भगवान उच्च भन्दा उच्च हुनुहुन्छ। उनीहरूले त भनिदिन्छन् कि गीताको भगवान श्री कृष्ण हुनुहुन्छ भनेर, र वास्तवमा गीताको भगवान श्री कृष्ण नभइकन निराकार शिव परमात्मा हुनुहुन्छ। र उनीहरूलाई हामीले सम्झाउनु छ कि भगवान उच्च भन्दा उच्च हुनुहुन्छ, भगवान भन्दा उच्च अरू कोही पनि हुनुहुन्न र उहाँ हुनुहुन्छ निराकार। र कुनै पनि देहधारी मनुष्यलाई भगवान भन्न सकिँदैन। तिमी बच्चाहरूलाई अहिले सारा समझ आएको छ। सन्यासीहरू पनि घरको सन्यास गरेर भाग्छन्। कोही सानै ब्रह्मचारी हुँदा नै जान्छन्, फेरि दोस्रो जन्ममा पनि त्यस्तै हुन्छ। जन्म त अवश्य माताको गर्भबाटै लिन्छन्। जबसम्म विवाह गरेका हुँदैनन् तबसम्म बन्धन मुक्त हुन्छन्। कुनै सम्बन्धी आदि त्यति याद आउँदैन। विवाह गरेपछि सम्बन्ध याद आउँछ, समय लाग्छ, चाँडै बन्धन मुक्त हुँदैनन्। आफ्नो जीवनको कहानी त सबैलाई थाहा हुन्छ।
ओम शान्ति। सन्यासीहरूले सम्झन्छन्, पहिला हामी गृहस्थी थियौँ, पछि सन्यास गरेका हौँ। तिम्रो हो ठुलो सन्यास, त्यसैले मेहनत लाग्छ। ती सन्यासीहरूले विभूति लगाउँछन्, कपाल खौरिन्छन्, ड्रेस परिवर्तन गर्छन्। तिमीले त यसो गर्नुपर्ने आवश्यकता छैन। यहाँ त ड्रेस परिवर्तन गर्ने कुरा पनि छैन। तिमीले सेतो साडी नलगाए पनि हर्जा छैन। यो त बुद्धिको ज्ञान हो। हामी आत्मा हौँ, बाबालाई याद गर्नु छ। यसद्वारा नै खिया निस्कन्छ र हामी सत्व प्रधान बन्छौँ। फर्केर त सबैलाई जानु छ। कोही योग बलबाट पावन बनेर जान्छन्, कोही सजाय खाएर जान्छन्। तिमी बच्चाहरूले खिया निकाल्ने मेहनत गर्नु छ, त्यसैले यसलाई योग अग्नि पनि भनिन्छ। अग्निले पाप भस्म हुन्छ, तिमी पवित्र हुन्छौ। काम चितालाई पनि अग्नि भनिन्छ। काम अग्निमा जलेर कालो बनेका छन्। अब बाबा भन्नुहुन्छ गोरो बन। यी कुरा तिमी ब्राह्मणहरू सिवाय अरू कसैको बुद्धिमा बस्न सक्दैन। यी कुरा नै भिन्नै छन्। तिमीलाई भन्छन् यिनले त शास्त्रहरूलाई पनि मान्दैनन्, नास्तिक बनेका छन्। भन, शास्त्र त हामीले पढ्थ्यौँ, फेरि बाबाले ज्ञान दिनुभयो, ज्ञानद्वारा सद्गति हुन्छ। बाबाले भन्नुहुन्छ कि दुनियाँमा मनुष्यहरूले हामीलाई भन्छन् यिनीहरूले शास्त्रहरूलाई नै मान्दैनन् भनेर भन्छन्, यिनीहरू नास्तिक हुन् भनेर भन्छन्। र उनीहरूले हामीले भन्नु छ शास्त्र त हामीले पढ्थ्यौँ, पहिला अज्ञानकालमा पढ्थ्यौँ र बाबाले हामीलाई सम्पूर्ण कुराको ज्ञान दिनुभएको छ र ज्ञानद्वारा सद्गति मिल्छ। शास्त्र पढेर कसैलाई पनि सद्गति मिल्दैन। भगवान निवास वेद उपनिषद आदि पढ्नाले, दान पुण्य आदि गर्नाले कसैले पनि मलाई प्राप्त गर्न सक्दैन। दान पुण्य गर्नाले कसैले पनि भगवानलाई प्राप्त गर्न सक्दैनन्। मद्वारा नै मलाई प्राप्त गर्न सक्छन्। बाबाले नै आएर लायक बनाउनुहुन्छ। आत्मामा खिया पर्छ अनि बाबालाई बोलाउँछन्, आएर पावन बनाउनुहोस्। आत्मा जो तमो प्रधान बनेको छ, उसलाई सतो प्रधान बन्नु छ। तमो प्रधानबाट तमो, रजो, सतो, फेरि सतो प्रधान बन्नु छ। यदि बीचमा गडबडी भयो भने खिया पर्छ। बाबाले हामीलाई यति उच्च बनाउनुहुन्छ, त्यसैले त्यो खुसी हुनु पर्छ नि। बेलायतमा पढ्नको लागि खुसीले जान्छन्। अहिले तिमी कति समझदार बन्छौ। कलियुगमा कति तमो प्रधान बेसमझ बन्न पुग्छन्। जति प्यार गर्यो त्यति अझै सामना गर्छन्। तिमी बच्चाहरूले सम्झन्छौ हाम्रो राजधानी स्थापना हुन्छ। जसले राम्रोसँग पढ्छन्, यादमा रहन्छन्, उनीहरूले राम्रो पद पाउँछन्। कलमी यहाँबाटै लाग्छ। दिन प्रतिदिन अखबार आदिबाट तिम्रो नाम प्रसिद्ध हुँदै जान्छ। अखबार त सबैतर्फ पुग्छन्। उनै पत्रकारले पनि कहिले राम्रो छाप्छन्, कहिले नराम्रो, किनकि सुने सुनाएको कुरामा चल्छन् नि। जसले जे सुनायो त्यो लेखिदिन्छन्। सुने सुनाएको कुरामा धेरै चल्छन्, त्यसलाई परमत भनिन्छ।
परमत आसुरी मत हो, बाबाको हो के हो श्रीमत। कसैले उल्टो कुरा सुनायो भने आउनै छोडिदिन्छन्। जो सेवामा रहन्छन् उनीहरूलाई सबै थाहा हुन्छ। यहाँ तिमीले जे सेवा गरे पनि यो हो तिम्रो नम्बर 1 सेवा। यहाँ तिमीले सेवा गर्छौ त्यहाँ फल मिल्छ। हामीले यहाँ सेवा गर्छौँ भने कहाँ फल मिल्छ? सतयुगमा। सतयुगमा फल मिल्छ। कर्तव्य त यहाँ बाबाको साथमा गर्छौँ नि। अहिले हामी बाबाको साथमा कर्तव्य गर्छौँ, सेवा गर्छौँ र फेरि भविष्यमा हामीलाई त्यसको फल मिल्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार नमस्ते, गुड मर्निङ बाबा, गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार। पहिलो नम्बर, आत्मा रूपी सियोमा आत्मा रूपी सियोमा खिया लागेको छ। खिया लागेको छ, त्यसलाई योग बलद्वारा उतारेर सतो प्रधान बन्ने मेहनत गर्नु छ। सतो प्रधान बन्ने मेहनत गर्नु छ। कहिल्यै पनि सुनी सुनाई कुरामा आएर पढाइ छोड्नु हुँदैन। आत्मा रूपी सियोमा खिया लागेको छ, त्यसलाई योग बलद्वारा उतारेर सतो प्रधान बन्ने मेहनत गर्नु छ। कहिल्यै पनि सुनी सुनाई कुरामा आएर पढाइ छोड्नु हुँदैन। दोस्रो नम्बर, बुद्धिलाई ज्ञानको पोइन्टहरूले भरपुर राखेर सेवा गर्नु छ। अवस्था हेरेर ज्ञान दिनु छ। पर्छ। धेरै तीक्ष्ण बुद्धि बन्नु छ। बुद्धिलाई ज्ञानको पोइन्टहरूले भरपुर राखेर सेवा गर्नु छ। अवस्था हेरेर ज्ञान दिनुपर्छ। धेरै तीक्ष्ण बुद्धि बन्नु छ। वरदान, आदि र अनादि स्वरूपको स्मृतिद्वारा आफ्नो निजी स्वधर्मलाई अपनाउने पवित्र एवं योगी भव।
पवित्र एवं योगी भव। आदि र अनादि स्वरूपको स्मृतिद्वारा आफ्नो निजी स्वधर्मलाई अपनाउने पवित्र एवं योगी भव। विस्तार। ब्राह्मणहरूको निजी स्वधर्म पवित्रता हो। ब्राह्मणहरूको निजी स्वधर्म पवित्रता हो। अपवित्रता परधर्म हो। अपवित्रता परधर्म हो। जुन पवित्रतालाई अपनाउन मानिसहरूले मुस्किल सम्झन्छन्। जुन पवित्रतालाई अपनाउन मानिसहरूले मुस्किल सम्झन्छन् त्यो तिमी बच्चाहरूको लागि अति सहज छ। अति सहज छ किनकि स्मृति आयो। हाम्रो वास्तविक आत्मा स्वरूप सदा पवित्र हो। सदा पवित्र हो। अनादि स्वरूप पवित्र आत्मा हो। अनादि स्वरूप पवित्र आत्मा हो र आदि स्वरूप पवित्र देवता हो। आदि स्वरूप पवित्र देवता हो। अहिलेको अन्तिम जन्म पनि पवित्र ब्राह्मण जीवन हो। अहिलेको अन्तिम जन्म पनि पवित्र ब्राह्मण जीवन हो। त्यसैले पवित्रता नै ब्राह्मण जीवनको व्यक्तित्व हो। पवित्रता नै ब्राह्मण जीवनको व्यक्तित्व हो। जो पवित्र छ ऊ नै योगी हो। जो पवित्र छ ऊ नै योगी हो। फेरि सुनौ।